कांग्रेसको एकलौटी सरकार नभएकाले चाहे अनुसार काम गर्न सक्ने अवस्था नरहेको प्रधानमन्त्री देउवाको दाबी श्रमिकको हक अधिकारलाई सुनिश्चित गराउने प्रतिबद्धता व्यक्त निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी मन्त्रीहरूको अभिव्यक्तिमाथि पर्यटन मन्त्री आलेको आपत्ति विमानस्थल बन्छ भनेर अव्यवहारिक कुरा नगर्न चेतावनी एमालेको सचिवालय बैठक सोमबारका लागि तय बैठकमा स्थानीय चुनावको एजेन्डा सहितका एजेन्डामा छलफल हुने खेतीको समयमा मल अभाव हुने समस्याप्रति सभामुख सापकोटाको ध्यान आकर्षण कृषकलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्था गराउन सरकारलाई रुनी स्वास्थ्य बीमा कार्यक्रम निजी कम्पनी मार्फत गर्न नहुने शक्ति बस्नेतको ठहर 24 लाख डोजको फराएको विषयमा सरकारले जवाब दिनुपर्ने एमाले सांसदको माग प्रदेश नम्बर एकको नाम टुङ्गो लगाउने एमाले र कंग्रेस सहमत जारी अधिवेशनबाट प्रदेशको नामाङ्कनको टुङ्गो लगाउने अन्य दलसँग पनि छलफल गरिने काठमाडौँ महानगरपालिकाको नगरसभाको 91 अधिवेशन असार 5 गते बस्ने स्थानीय राजस्व परामर्श समिति संयोजकको जिम्मेवारी उपमेयर सुनिता डङ्गोललाई गृह प्रशासन सधैँ नै मजदुरको पक्षमा उभिने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता मजदुरहरूको हितकै लागि उद्योग व्यवसायको संरक्षण र प्रवर्धनमा जोड दिएको जिकिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित विदेशबाट आएका 3 जना पक्राउ प्रकाश दुनुवार भूमा कुमारी माझी र सरोज मोची विमानस्थल भन्सार कार्यालयको नियन्त्रणमा फोहोर व्यवस्थापन गर्न बन्सरी डाँडाको विकल्प खोज्नुपर्ने कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको धारणा आधुनिक प्रविधियुक्त मेसिन खरिदमा जोड दिन सुझाव रारामा एक वर्षमा भित्रिए 10,000 पर्यटक कोरोना संक्रमणमा कमी आएसँगै आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्यो देशभर 2 महिनामा विपदका 644 घटनामा 60 जनाको मृत्यु चट्टानबाट मृत्यु हुनेको संख्या धेरै रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क त्रिशुली 3A प्रसारण लाइनमा झुन्डिएका माइला बिक काठमाडौँको एक संस्थाको जिम्मामा मानसिक अवस्था ठिक नभएकाले सुधार गृहमा पठाइएको प्रष्टीकरण पछिल्लो 24 घण्टामा थप 19 जनामा कोरोना संक्रमण पुष्टि 12 जना संक्रमण मुक्त सक्रिय संक्रमितको संख्या 106 पुग्यो भारतले चिनीको निर्यातमा प्रतिबन्ध लगाउँदा नेपालमा प्रभाव थोक व्यापारीले चिनी लुकाएपछि मूल्य आकाशिँदै प्रति केजी 105 रुपियाँ पुग्यो नेपालभित्रने पर्यटकको संख्यामा वृद्धि 5 महिनामा 2 लाख पर्यटक भित्रिए विश्वका 170 भन्दा बढी देशबाट झण्डै 2 लाख पर्यटक भित्रिएको तथ्याङ्क प्रदेश नम्बर एकको नीति तथा कार्यक्रममा मुख्यमन्त्री र सांसद बीच सवाल जवाब मुख्यमन्त्रीको जवाबपछि नीति तथा कार्यक्रम पारित आइतबार सुन र चाँदीको मूल्य वृद्धि सुन प्रतितोला 79,200 रुपियाँमा कारोबार र चाँदी 1,265 रुपियाँमा कारोबार इन्फाद्वारा देशभरबाट छनौट गरी 40 सदस्यीय अन्डर 20 प्रारम्भिक राष्ट्रिय टोलीको घोषणा सोमबारदेखि टिमको प्रशिक्षण सुरु गरिने युएफए नेसन्स लिग अन्तर्गत शनिबार राति भएको खेलमा 1-1 बराबरीमा रोकिए बेल्जियम र वेल्स वेल्सको 3 खेलपछि 1 अङ्क र 4 अङ्क जोडेको बेल्जियम्स दोस्रो बन्न सफल नेपाल र अमेरिकी क्रिकेट टिम बीच आइतबार भएको खेल बराबरी अन्तिम ओभरमा नेपाली बलर चम्किदा जित उन्मुख अमेरिकाको यात्रामा विराम उत्तर कोरियाली विदेश मन्त्रीमा पहिलोपटक महिलालाई अवसर अनुभवी कूटनीतिज्ञ चोए सोएन हुई नियुक्त अमेरिकामा दिनहुँ जसो बन्दुक प्रहारका घटना बढ्दै व्यक्तिले बन्दुक राख्न पाउने कानुनी अधिकारलाई कडाई गर्न माग गर्दै देशव्यापी प्रदर्शन र आफूले कब्जा गरेको युक्रेनी सहरमा रुसले बाँड्न थाल्यो पासपोर्ट खेर्सन र मेलिटोपोलका स्थानीयलाई रुसी पासपोर्ट दिने रुसी कदम युक्रेनद्वारा भर्सना